कानुन सम्मत कर तिर्ने व्यक्तिलाई राज्यले सम्मान पनि गर्छ र हरेक वर्ष कर दिवसमा हामी त्यस्ता व्यक्तिलाई सम्मानित पनि गर्छौँ तर राज्यको कानुन नमान्ने कर छल्ने उनीहरूको लागि पनि त कानुन चाहियो सम्मानित गर्नेलाई मात्रै सम्मान, सम्मान गरेर पुग्दो रहेछ दण्डित पनि गर्नुपर्दो रहेछ अपराध गर्दा त्यस कारणले राजस्व चुआ आउट सम्बन्धी नियन्त्रण ऐनको विधेयक संसदमा पेस भएको हो र प्रतिनिधि सभाबाट सुझावसहित राष्ट्रिय सभामा प्रवेश गरेको विषय छ करका दरहरू मात्रै बढाएर रा, राजस्व बढी आउँदैन बरु चुहावट हुने डर हुन्छ र करका दरहरूलाई सामान्य अवस्थामा राखेर रा, बढी दायरा बढाएर कर उसल गर्नुपर्छ भन्ने कुरा हामीले बजेट पछाडिको आर्थिक विधेयकमा छलफल गर्दा पर्याप्त छलफल गरिसकेका छौँ त्यो विषय पनि आज मैले यहाँ दोहोऱ्याइरहनु परेन सरकारको दृष्टिकोण त्यस्तै नै हो कि अहिले हामीले घरका अत्याधिक दर बनाउँदा चुहावट बढ्न सक्छ भनेरै तिनीहरूलाई व्यवस्थित गर्दै गएको विषय भयो यो एउटा दुइटा सैद्धान्तिक विषय भयो तेस्रो सैद्धान्तिक विषयमा मान्य सदस्यज्यूहरूकै दुई किसिमको धारणा आयो जरिमाना दण्ड बढाएर मात्रै चाहिँ समस्याको समाधान हुँदैन भन्ने एउटा दृष्टिकोण अर्बौँ अर्ब रुपियाँ चाहिँ चुहावट गरे पनि सीमित जरिमानाबाट उन्मुक्ति पाउने हो भन्ने अर्को दृष्टिकोण यो पनि सैद्धान्तिक विषय हो यो प्रस्तावित विधेयकमा चाहिँ के छ भने जसले अलि बढी राजस्व चुहावट गरेको छ अलि बढी दण्ड बेहोर्नुपर्छ र थोरै चुहावट गरेको छ भने गरे थोरै बेहोरे पुग्छ त्यसो भएको हुनाले पहिले नै खास गरी दण्ड जरिमानाको विषयमा एकमुष्ट व्यवस्था भएकोमा अहिले कम मात्रै चुहावट गर्नेलाई कम जरिमाना र कम जेल सजाय बढी गर्नेलाई बढी सजाय गरिएको विषय छ त्यसो भएको हुनाले यो बढी न्यायपूर्ण छ भन्ने कुरा मैले यहाँ स्पष्ट गर्नुपर्ने हुन्छ त्यसपछि सुराकीको बारेमा पनि विकृति भएकै हुन् र अहिलेको कानुनमा गर्न खोजिएको व्यवस्था भनेको के हो भने जतिसुकै परिमाणको सुराकी रकमको सुराकी होस् प्राप्त भएको होस् त्यसको अधिकतम सीमा तोकिएको छ दस प्रतिशत कुनैमा बहुमूल्य वस्तुमा दस प्रतिशत अरूमा बिस प्रतिशत र त्यसरी सुराकीको रकम चाहिँ पच्चिस लाखभन्दा माथि कुनै पनि हालतमा दृष्टिकोणले हुन सक्दैन है भनेर रकममा पनि त्यो तोकिएको छ त्यो किन गर्नु पर्यो भने विकृति धेरै चाहिँ सुराकीकै सन्दर्भमा आए कर्मचारीका परिवार सुरक्षाकर्मीका परिवार उनीहरू समेत चाहिँ सुराकीमा चाहिँ दर्ज भएर त्यसको लाभ लिने स्थिति त्यो अन्त्य गर्नलाई अहिले हामीले यो नयाँ व्यवस्था गरेका छौँ जसको कारणले चाहिँ अब सुराकी नै पेसा बनाउने कुरालाई पनि हामीले अन्त्य गर्दै जानुपर्छ मान्य सदस्यहरूले ठिकै भन्नुभएको छ यो कुनै पेसा होइन यसलाई हामीले अन्त्य गर्नुपर्छ विकृतिको अन्त्य गर्न सक्यो भने सुराकी पेसा पनि अन्त्य गर्छ त्यसको लागि सुराकीलाई अस्वाभाविक आकर्षणको व्यवसाय व्यवसाय नबनाऊ भन्नको लागि पनि यो ऐनमा व्यवस्था गरिएको छ यसबाहेक यसमा भएका अरू धेरै व्यवस्थाहरू अहिलेको राजस्व प्रशासनमा राजस्व चुहावट हुन सक्ने व्यवस्था कुराहरूलाई सम्भावनाहरूलाई दृष्टिगत गरेर त्यो नहोस् भनेर अलिकति प्रिभेन्टिभ मेजर अथवा प्रतिकारात्मक रूपमा नै ल्याउन खोजिएको छ र अब सधैँ राजस्व चुआट गर्नेलाई त धार्मिक प्रवचनले चाहिँ पुग्दो रहेनछ केही न केही अलिअलि चाहिँ दण्ड सजाय पनि हुन्छ है भन्ने कुरा चाहिँ गर्नुपर्दो रहेछ राज्य त्यसरी नै चल्छ त्यसै अनुसार नै यो विधेयक प्रस्तुत भएको छ सबैको सबैभन्दा राम्रो रातो पार्टी